हेलो साथीहरु, स्वागत है तपाईको मेरो अर्को न्यू भिडियोमा। मलेसियाको म आज एउटा धेरै राम्रो कम्पनीको डिमान्ड लिएर तपाईको अगाडि उपस्थित भइसकेको छु। तपाईले यहाँ स्क्रिनको अगाडि हेर्न सक्नुहुन्छ कम्पनीको नाम। कम्पनीको नाम रहेछ सुस्तियो एसडीएन बेस्डी मलेसिया। स्क्रिनको अगाडि तपाईले हेर्न सक्नुहुन्छ सुस्तियो एसडीएन बेस्डी मलेसिया। यो मलेसियाको धेरै ठुलो कम्पनी रहेछ, इलेक्ट्रोनिक्स कम्पनी हो र यो मलेसियाको धेरै राम्रो सहरमा यो कम्पनी पर्दछ, पेनाङ सहरमा। पेनाङ सहर भन्नाले कम्पनीको धेरै राम्रो कम्पनीहरू पेनाङमा छ, त्यो सहरमा यो कम्पनी रहेछ। तपाईँले स्क्रिनको अगाडि हेर्न सक्नुहुन्छ यो कम्पनीको कामहरू। यो कम्पनीमा जुम सेट लगाएर काम गर्नुपर्छ। तपाईँहरूलाई स्क्रिनको अगाडि हेर्न सक्नुहुन्छ पिसिबी बोर्ड, सर्किट बोर्डहरू बन्द छ यो कम्पनीमा। यो धेरै राम्रो कम्पनी हो, मलेसियाको टप 10 यो कम्पनी पर्दछ। यो कम्पनी रेगुलर 12 घन्टा चल्ने कम्पनी हो, यो सुस्ती हो। तपाईँहरूले यहाँ स्क्रिनको अगाडि हेर्न सक्नुहुन्छ। यो एउटा इलेक्ट्रोनिक्स कम्पनी हो र यो कम्पनीले चाहिँ महिला साथीहरूको माग छैन, मात्र पुरुष साथीहरूको माग छ यो कम्पनीमा। यो कम्पनीमा 100 पुरुष साथीहरूको माग छ। रेगुलर 12 घन्टा चल्ने कम्पनी हो यो। तपाईँहरूले स्क्रिनको अगाडि हेर्न सक्नुहुन्छ पिसिबी बोर्डहरू बन्द छ यो कम्पनीमा। र यो कम्पनीको डिमान्ड चाहिँ आकर्षण इन्टरनेसनल मेन पावरमा आएको छ, जो कि शम्भु मार्गमा यो मेन पावर पर्दछ। यो कम्पनीमा आउनको लागि मेन पावरमा गएर सम्पर्क गर्नुहोला। म यहाँ कम्पनी मेन पावरको डिटेलमा राखिदिएछु साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ स्क्रिनको अगाडि। र यो कम्पनीको इन्टरभ्यू चाहिँ 5 जुलाई 2023 हुन्छ, असार 20 गते। यो कम्पनीको इन्टरभ्यू, फाइनल इन्टरभ्यू असार 20 गते 5 जुलाईको हुन्छ। तपाईँहरूले इच्छुक हुनुहुन्छ भने यो कम्पनीमा आउनको लागि मेन पावरमा गएर सम्पर्क गर्नुहोला। र यो कम्पनीको लट नम्बर रहेछ 28-85-90। तपाईँहरू यो लट नम्बर विदेशी रोजगारको वेबसाइटमा गएर आधिकारिक रूपमा चेक गर्न सक्नुहुन्छ। कम्पनीमा आउनु धेरै राम्रो कम्पनी छ। हजुर साथीहरू, आजको लागि यति नै। मेरो भिडियो राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र 1 लाइक जरुर गरिदिनु होला मेरो भिडियोलाई। यस्तै नयाँ डिमान्डको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच साथीहरू, तपाईँको सपोर्टको लागि धेरै धेरै धन्यवाद।